आमा हो। मैले मेरो सन्तानको लागि देखेको सपना पुरा हुँदा खुसीले मेरा आँखा नरसाउने त कुरै भएन, किनकि म त आमा हो। मेरो मनमा नि यही सोच्थ्यो, मैले मेरो छोरीलाई यसरी पढाएर यस्तै गर्छु लागेको थियो, अहिले मेरो छोरीले नि आफू बस्ने कोचीमा मेरो मम्मीको हतिकार हो भन्दा त्यसको सासूहरू नि कति हाँस्यो त्यहाँ, कति त्यो प्रोजेक्टमा कतिवटा दिदीबहिनीहरू सबै पार्टी नै थियो है, सबैले यस्तो छोरी त सबैले यस्तै छोरी पाओस्, आफ्नो आमाले यति दुःख गरेर यति पढाएर अहिले मेरो आमा यो कोचीको हतिकार त मेरो आमा हुनुपर्छ भनेर मेरो छोरीले त्यस्तो राख्दा नि मलाई नि धेरै नै खुसी लाग्यो नि, धेरै नै खुसी नै लाग्यो, दुःख नि लाग्यो। होइन दुःख नि बिचरा मेरो छोरीले, मैले यति दुःख गरेँ भने मेरो छोरीले नि यति याद त गरिरहेछ मसँग, त अब म त एक दुई महिना मात्र हो मेरो छोरीसँग, म त फेरि तारै जाने छ भने आमाको मनमा दुःख लागेन। छोरीहरूलाई गाउँ लगेको बिचराहरू, गाउँमा नजन्मेका नहुर्केका, युथमा त त्यति अप्ठ्यारो परेन, बर्खामा भने निकै गाह्रो भयो, जुका देखेर निकै चिच्याए, गाउँ नै जान मानेनन् त्यसपछि। एकचोटि गाउँमा लगेको, अब गाउँमा त गइराख्ने कि, अब त्यो हिउँदमा त त्यति आउँदैन जुका, बर्खाको टाइममा यो पानी आउने बेलामा जुका बेसी नै आउँछ कि, अनि त्यो खुट्टामा जुगा रहेछ उफ्रिएको उफ्रियो, मतलब घिना उफ्रेछ भनेको त जुगा रहेछ खुट्टामा, अबे भनेर बेसी डरायो क्या, मतलब सर्पहरूको याद पो आइयो, पछि त रहेछ जुगा, अनि फेरि जुगा फालिदियो, त्यहाँदेखि त्यो जुगा आउँछ भनेर गाउँ जानै छोड्यो, जाँदैन नजाने कि जुगा लाग्छ भनेर। उबेला गाउँमा टोयलेट थिएन, जङ्गलमा जानुपर्ने, कति दिन टोयलेट नै गएनन्, सहरमा जन्मेकालाई गाउँमा साह्रै गाह्रो। गाउँमालाई त फेरि पहिला पहिला गाउँमा टोयलेटै नहुने, सबै बाहिर बाहिरै टोयलेट गर्ने, ए टोयलेट गर्ने जग्गा नपाएर तिनीहरू त डुगुरेको डुगुरेको, अनि जुगा फेरि टोयलेट कहाँ गर्ने, टोयलेट त बाहिरै गर्ने हो यहाँ भन्छ, मान्दै मान्दैन, गाह्रो त गाह्रो हुन्छ, उहाँ तल बाटो बच्चाहरू उ गरेर आयो, आजकल त गाउँमा नि धेरै सुविधा छ, सबै टोयलेट छ, सबै कुरा सुविधा छ, पहिला कहाँ थियो त। पचास लाख नेपालीका बाबा आमा र सन्तानहरू बिछडिएका छन्, केवल रोजगारीकै लागि भनौँ या यथास्थितिको जिन्दगी भन्दा फरक जीवन जिउनको लागि, यो कथा हो तिनै 50 लाख सन्तानहरू मध्येका एक बाबा आमाको कथा हो, मेरा बा आमा। हाम्रो इन्डियाबाट फर्किँदा घर थिएन, मालेपाटनमा डेरामा बसेका थियौँ, जुन घरमा हामी डेरामा बसेका थियौँ त्यो घरका मानिसहरू किसान थिए, उनीहरूको भैँसी खेतीपाती थियो, कहिले डोको बोकेर हैरान गर्ने, कहिले गोबर गनायो भनेर बस्दै नदिने। मालेपटनतिर बसेथ्यौँ है, भर्खर आउँदैन, हाम्रो घर बनाइथेन, हामी भाडामा बसेथ्यौँ नि, अनि भाडामा त त्यो नेवारको घर बसेथ्यौँमा, त्यो नेवाने बहिनी त फेरि खेतीपाती गर्ने रहेछ, मालेपटन त अब तपाईँहरूलाई पोखर यति थाहा छैन, फेरि खेतीपाती गर्ने जग्गा हो क्या, अहिले पनि जतिको सब्जी त्यतै बन्छ, बेसी हुन्छ कि तरकारीहरू बेसी, अनि तरकारी बोक्ने जान खालि डोको बोक्ने है, मेरो छोरी त डङ्गै परेर त्यो नाम्रो त्यो कुरो के हो, यहाँ कसरी हाल्दैछ भनेर डङ्गै परे क्या तिनीहरू, यो कहाँ हाल्दैछ आमा भनेर आफूहरूलाई यो चुन्ने उ गरेर, यो हामीलाई नि यो बोकाइदियो त कसरी बोक्छ भनेर डङ्गै परे क्या तिनीहरू त्यो देख्दा, अनि त्यो हामी बहिनी घर त त्यसले त भैँसी नै पालेको थियो, भैँसी देखेर डराएर भैँसी दिएर डराएर, यो भैँसीले त हामीलाई मार्छ, यो के कुरो हो यो भनिदिएन, भैँसी भन्ने थाहै छैन, ए यो भैँसी हो यसले मार्दैन मार, अनि त्यो भैँसीको गोबर त गनाउने भयो है, अनि तिनीहरू त्यहाँ बस्न मनै गरेन क्या, यो गनाउँछ यहाँ त बस्नु भन्न आमा, यो त गन्दछ, यो त गनाएर हामी त बस्न सकेन भन्न लाग्यो, तिनीहरूलाई थाहै नभएर त्यस्तो हुने रहेछ क्या। हामीसँग इन्डियाबाट फर्किँदा पैसा थिएन, छोराछोरीहरूलाई पढाउँदा त्यही खर्च भयो,
यहाँ जग्गा पनि किन्नुपर्ने, घर पनि बनाउनुपर्ने अनि छोरीलाई डाक्टर पढाउने रहर थियो। हाम्रो आर्थिक स्थितिले गर्दा सकेन। छोरीले हाम्रो त्यो समस्यालाई कति सजिलैसँग बुझिदिइन्। मलाई मेरो छोराछोरीहरूप्रति गर्व छ। पहिला हामी इन्डियाबाट आउँदाखेरि अब भएको पैसा त हामीले सबै उतै नानी पढाएर आयो, यता आएर नि हामीले जग्गा किन्न पऱ्यो, घर बनाउन पऱ्यो। अनि त्यही भएर मेरो ठुलो छोरीले नि बिचरा डाक्टर पढ्छु भने नै निकै नै उठियो। त्यो मेरो छोरीले पढाउँछु भने चाहन पनि अलिकति पछि हामीसँग पनि अलि किनभने हाम्रै ऊ कम भयो नि, मेरो छोरीले पढ्न सक्यो भने हामीसँग पनि अलि उयो भयो। अनि मेरो छोरीले फेरि पछि हा जति पढ्यो नि त्यस्तै हो मम्मी, म त अब बुढो मान्छे बाबा नै कति जागिरबाट गरेर नि म पनि म त अब यो साइन्स मेरोमै उयो गर्छु भनेर मेरो छोरीले भन्ने बेला जसमा पढाउन गयो कि पछि। एकपटकको घटना मलाई निकै रमाइलो लाग्छ। त्यो सम्झिँदा मेरा छोरीहरू दुवै मेरा आँखा अगाडि छन् जस्तो लाग्छ। छोरीहरूको त्यो बालापन म पटक पटक सम्झेर आफैभित्र रमाउने गर्छु। उताबाट यहाँ आयो, मैले बच्चाहरू लिएर आएँ होइन, अनि बेलुका आइपुगेको थियो, बेलुका आइपुगेको थियो अनि बिहान बिहान त सानो छोरी त उठेछ कि, उठेछ र ढलनमाथि गएर हेरेछ, मौसम क्लियर थियो के अरे। अनि यहाँबाट त अब पोखरामा त हिमालहरू एकदम क्लियर देख्छ नि त, अनि त्यो हिमाल देखेको रहेछ के, उसले त्यो हिमाल कहिले देखेको भए पो। अनि म त सुतिरहेको थियो, बाबा बाबा यहाँ आउनुहोस् यहाँ आउनुहोस् भन् यहाँ आउनुहोस् त भनेर भन्यो। ए के भइएछ मेरो छोरीलाई त भनेर म त हतार पतार बिस्तारहरू उठेर गयो। हेर्नुहोस् त बाबा हिमाल भनेर हिमाल पो देखाउँछ मलाई, त्यो हिमाल देखेर छक्कै परेको रहेछ क्या। अनि ए यो हिमाल त मैले सानैदेखि हेरेको नि, मलाई के त देखाउनु पऱ्यो भन्ने भयो मलाई। त्यस्तो त्यस्तोसम्म भयो के। अनि सन्तानको सम्झना नआएको दिन कहिले होला र? आमा बाबाको मन सन्तानमै टिकेको हुँदो रहेछ। आफ्नो बच्चा भनेको आफ्नो बच्चा हुन्छ, आफ्नो बच्चालाई त कसले कसको बाबा आमाले माया गर्दैन होला र है। अब माया लाग्छ बच्चाहरूलाई, बच्चाहरू आफूसँग बस्नु र बच्चाहरू विदेशमा बस्नु धेरै फरक पर्छ। हामी त दिनहुँ सम्झिन्छौँ होइन आफ्नो बच्चा, आफ्नो बच्चा भनेको त एकदमै प्यारो हुन्छ नि। मैले बच्चालाई बिर्सिदिन्छु, बच्चालाई माया लाग्दैन भने पनि अब बच्चाको त याद आउँछ, आफूले हुर्कायो पलायो पढायो होइन, अनि व्यावर्तन गर्दासम्म पनि। अब अहिले त ज्वाइँहरूसँग के अरे हुनुहुन्छ होइन, ज्वाइँहरूसँग के अरे बसेको छ। फेरि पनि बाबुआमाको मन के हुने रहेछ भनेदेखि छोराछोरी पट्टि नै जाँदो रहेछ क्या मन। छोराछोरीले खाए कि खाएन होला, छोराछोरीले के गर्दै होला, त्यसको सँगमा अब नाति नातिनीहरू हुन्छ, नाति नातिनीहरू सन्चो बिसन्चो कस्तो छ होला, दुःख पाएछ कि सुख पाएछ, त्यो त त्यस्तो लाग्ने के कुरा त भइरहेको छ फोनमा। फेरि पनि के हुँदो रहेछ बाबुआमाको मन। अब भन्छ नि एउटा नेपाली उखान छ नि के अरे के ढुङ्गामाथि भन्ने, त्यो मलाई त अलि आउँदैन है। बाबुआमाको मन त्यतिसम्म छोराछोरीमाथि त्यति माया प्यार त्यति साह्रो हुन्छ कि, मैले भन्न खोजेको चाहिँ त्यो। अब छोराछोरीले नि सम्झ्यो होला, सम्झनु त होइन, मेरो छोराछोरीले सम्झिँदै सम्झिएन भन्ने कुरा पनि होइन, तर बाउ छोराछोरीको के अरे मन भन्दा बाबुआमाको मन छोराछोरीपट्टि त्यसरी जाँदो रहेछ कि। छोराछोरीहरू खुसी छन्, राम्रा ठाउँमा छन्, तर पनि चाडपर्व आउँदा भने मन कटक्क खान्छ। अरूको सन्तानहरू
घर आएको देख्दा मेरो पटक पटक आँखाबाट आँसुहरू झरेका छन्। कहिले उनीहरूसँग टाढा बस्नु पर्दा, कहिले उनीहरूले गरेको माया देख्दा। चाडबाड आउँदा नि सबैको बच्चाहरू आउँछ है, अनि आफ्नो बच्चाहरू नहुँदा त सम्झिन्छ नि भगवान्ले त कहाँ आफूले त खाएर छ तिनीहरूले झन् बितेछौँ त हामीले भन्दा नि खायो होला नि खाने त होइन भने नि हाम्रो नानीहरू पनि भयो भने आउँथ्यो होला लाग्छ नि, लाग्ने त त्यो लाग्छ नि। पहिला हामीले सानो भने कति कोही दिन सुख कोही दिनमा दुःख नानीहरूलाई यति परायो होइन भन्ने त भन्छ क्या। मेरो कान्छीले मै हाङकङ जाँदा भनेको मेरो आमाले मलाई यति पराइदिएर मैले आज यति ह्याएर यति जब गरिरहेछ। अब यो त्यो आफूले काम गर्ने जग्गाको कुचीमा राखेर मेरो मम्मीले गरेर गरेको हो यो मैले भन्थेँ कि मेरो कान्छीको कुरा क्लियर भएन के भन्नु खोजेको भनेदेखि हङकङ जब घुम्नु गयो नि हङकङ घुम्नु जाँदाखेरि छोरीको अफिसमा पुग्यो रहेछ छोरीले भन्नुभएछ अनि अब त्यो अफिसमा जाँदाखेरि के भनेको रहेछ भनेदेखि मलाई यहाँ त ल्याइ पुऱ्याएको देन चाहिँ आमा बाउको हो, त्यही कारणले गर्दाखेरि म बस्ने कुर्सीमा आज मैले मेरो आमालाई बसाल्छु, यो घुम्ने कुर्सीमा मेरो घुम्ने कुर्सीमा मेरो आमालाई बसाल्छु भनेर मेरो कान्छी छोरीले भनेको रहेछ कि आफ्नो आमालाई। ए त्यस्तो भनेको कि बिचरा, त्यही भएर मा तिन महिना जस्तो को लागि गएको थियो, पछि घरमा फेरि कोही पनि नहुने है बुहारी र फेरि यो बुढाहरूलाई छोडेर गएर म तिन महिना अलि बसेन कि बसेन, आनेर फेरि पछि पछि जान्छु भन्ने कुरो नि जाने त जाने हो अब अलि पछि जाउँ भनेर फेरि छोराहरूको यो व्यापार भएपछि हामी ठ्याप्पै उठेर जान नि सक्दैन, यिनीहरूलाई फेरि छोडेर नै जान नै भएन नि त, यहाँ यतिकै काम गर्ने मान्छेहरू कति छ यतिकै छोडेर जान नि सक्दैन। त्यही भएर नि बच्चाहरूको याद त आमाको माथि त आमाले त बाह्रैबार आफ्नो बच्चा त सम्झिरहेको छ नि, त्यही मैले कति मेरो छोरीहरूलाई बाहिर छ सम्झिरहेछ त्यति मेरो छोरीहरूले नि मलाई सम्झिरहेको छ क्या, हरेक मेरो फोनमा त्यही भनिरहेको छ क्या बिचरा, हामी मम्मीहरूसँग कहिले आएर भेट्ने होला त भन्छ क्या, वर्षमा एकचोटि त्यस्तो आइरहेको छ आनेर आउने त आइरहेको छ के अरे तार, पहिला त्यस्तै हो नेपालमा हुँदाखेरि सबैले आइदिवाला बिहा गऱ्यो भने छोरीहरूलाई अर्को देशमा जान पाउँछ भन्नु हो त नि लाएर हामीले नि अब त्यस्तो मागेपछि त्यस्तै बिहा गरिदियो है, आजकल त फेरि ए आफूमा त यहाँ भन्दा त छोरीहरूलाई त सम्झिरहेको छ नि, तर तिनीहरूको जिन्दगीभन्दा सफल राम्रो हामीलाई केही पनि चाहिन्न होइन, त्यही भएर तिनीहरू खुसी र अर्को देशहरू घुमिरहेको छ त्यो पनि हामीले मनमा त त्यही पनि सुन्दर गर्न पऱ्यो नि होइन, यहाँ उहाँ गएर नै मेरो छोरीहरूले आरामै छ भनेर यो पनि खुसी नै लाग्छ कि, तर टाइम टाइममा त आफ्नो बच्चा सम्झिरहेको छ। हामी बाबुआमालाई के लाग्छ भनेदेखि हामीलाई त्यसरी आफ्नो बालबच्चा बाहिर भए तापनि आफ्नो छोराछोरी ज्वाइँ बालबच्चा तिनीहरू खुसी छ भने हामी त त्यसै खुसी छौँ नि, किनभने पहिलोचोटि यो अब बुढो त परेको उतै दार्जिलिङतिर पऱ्यो, हाम्रो ससुर नै फौजी हो उतै लगेर होस्टेलबाट परायो, अनि र बुढो पर्ने भयो म पढे छैन क्या, म त्यतै अब गाउँघरमा पाँच छ पढ्दा पढ्दै परेन, गाउँघर त पहिला कामकै ऊमा हिँडिरह्यो पढ्नेको ऊ पनि भएन, बच्चामा पढ्दा नि परेन, फेरि त्यस्तो भन्दा नि मेरो बा फेरि जम भन्दा शिक्षा हाम्रो गाउँमा जम भन्दा पहिला मास्टर गरेको मेरो बाबा हो, फेरि त्यो भन्दा नि हामीले नपराएको हो कि हाम्रो के भयो कुनै हामीले पढै परेन, त्यही भएर मलाई एउटा ढोको थियो कि म त यही परेन कि, कोही कोही कुरामा ऊ भन्दा नि बुढाहरूले आ नपर्ने मान्छेहरूसँग कुरो नि मिल्दैन नि भन्छ नि त, त्यही भएर मैले मेरो छोरीहरूलाई फेरि पढाउँछु, मेरो छोराछोरी म बरु यहीँ बसेर पनि मैले सम्पत्तिको लोभ गर्दैन है, अब फौजी मान्छे उहाँ कमाउने म यहाँ बसेर यहाँ दुःख गरेर बच्चाहरूलाई यहाँ पढाउने त हाम्रो नि पैसा हुन्न त नि, पैसा बच्छ नि है, तर म पैसै माया गर्दैनौँ, मेरो बच्चाहरूलाई नि भोलि कसैले आमपा सम्बन्ध नभनिरहोस् म मेरो छोरीहरूलाई फेरि पढाएर ल्याउँछु भन्ने मेरो ढोको थियो क्या, त्यही भएर मैले बिहा गरेर जाने बित्तिकै म इन्डिया गएको, त्यही मेरो ठुलो छोरी नै गोरखपुरमा पायो, अनि कान्छी छोरीलाई फेरि त्यो बिचमा मलाई नेपाल ल्याएर कान्छी छोरी मैले नेपालमा पाएको हो, आसारको छे गते पाएको हो, खेतमै धान रोप्दा रोप्दा पाएको कान्छी छोरी पहिलोको जुगको मान्छेहरू है, अनि त्यसरी पाएको हो कान्छी छोरीलाई अहिले मेरो हाङकङ भएको छोरीलाई, अनि त्यही भएर मैले भा म त यस्तो दुःख है मेरो नानीहरूलाई पढाएर ल्याउँछु भन्ने मेरो ठुलो ढोगो थियो, मैले मात्र सोचेर नै हुने थिएन मेरो बच्चाहरूलाई नि पढिएन भनेर मलाई केही लाग्ने थिएन होइन।
यो त एउटा तितो पीडा हो, न आँसुले पखाल्न सक्छ न हाँसोले जित्न सक्छ। आमा बाबा त आमा बाबा नै हो नि, यसलाई त केवल सन्तानको मिठो मुस्कानले मात्र जित्न सक्छ। अब पालो सामाजिक सन्देशको। यो सामाजिक सन्देशपछि स्वागत छ। यो व्यथा हो, न सम्पत्तिले नै जित्न सक्छ न सन्तानले दिएको भौतिक सुख सुविधाले नै भुल्न सक्छ। कथा अझै जारी छ। आफूले पढ्न नपाए पनि छोराछोरीहरूलाई धेरै पढाएर राम्रो मान्छे बनाउने रहर थियो, त्यो मेरा छोराछोरीहरूले पुरा गरिदिए। आज उनीहरू आफ्नै खुट्टामा उभिएका छन्, कसैका सामु झुक्न पर्दैन। हाम्रो फौजीहरूको सन्दर्भ इङ्ग्लिस स्कुल हुन्छ, त्यहीँ नै पढेको दुईतले, अनि दुईतले त्यहीँ पढेर ठुलो छोरी सानो छोरी, मेरो इच्छा चाहिँ मेरो छोरीहरूलाई पढाएर आर्गस आउने। मैले कसैको भोलि कसैको बुढोले हेलो गरे नि लोन छोराहरू, कोही राम्रै ज्वाइँ पाउँछ कोही पान्न, होइन कोही दुःख तली दिए नि मेरो छोरीहरूले, हामीले झैँ पहिलोको मान्छेहरूले झैँ रोएर खाना नपरोस्, तर हामीले नि रोन त परेन। हाम्रो बुढा सिधा छ है, हामीलाई धेरै नै माया गर्छ, तर मेरो विचार कि अरूको हेर्दा नि अब मन नपरेको भएपछि मेरो नानीहरूले नै पढाएर भोलि कसैको छोरासँग बिहा बटन भएर नि आफ्नो भागको खेल कसैलाई थाहा हुन्छ है। कोही कोही त जति पढेको भए ऊ भयो भने लाउने छोरा हामीलाई राम्रै भनेर दियो भने पछि हरामी नै हुन्छ, अनि केही वचन दियो भने दुःख दियो भने कसै मेरो छोरीहरू अर्को झैँ रोएर हिँड्न नपरोस्, पहिलो म झैँ आम्पर नहोस्, कसैले बिहा गरेर नि आफ्नो कलम घुमेर खान सकोस्, आफ्नो बुढाहरूको सामुनि ऊ गरेर नि केही त्यस्तै दुःख पायो भने आफ्नो कलम घुमाएर खान सक्नेसम्म पुऱ्याइदिनु हे भगवान् भने मेरो इच्छा त्यही थियो, भगवान्ले नि त्यही पुऱ्यायो। मैले त सोचेर हुने थिएन, मेरो नानीहरूले नि मेरो इच्छा पुऱ्याइदियो, त्यो भन्दा मैले मेरो छोरीहरूलाई पनि मुरी मुरी धन्यवाद दिन्छु कि मेरो चाहना मेरो छोरीहरूले नै पुऱ्यायो। क्या एकपटक हङकङ जाँदा कान्छी छोरीले आफ्नो कुर्सीमा मम्मीलाई राखेर यो तपाईँको मेहनतको फल हो भन्दा मलाई असाध्यै खुसी लाग्यो, म गर्वान्वित भएँ। हामीले पढाउन सक्यौँ, उनीहरूले पढ्न सके, मलाई पनि त्यसमा खुसी लाग्यो। किनभने अब हामीले पढाइदिएर पो ऊ कुर्सीमा बस्न पायो हो कि होइन, हामीले पढाइदियो उहाँले उनीहरूले कोसिससँग पढ्यो अनि राम्रो पढेर अब त्यो पढ्दै नपढेको त कुर्सीमा बस्नु त त्यस्तो सर्भिस त पाउनु गाह्रो हुन्छ नि त, पढ्ने मान्छेले मात्रै पाउँछ। नत्र भने कति मान्छेले अब त्यो विदेशमा गए पनि झाडु मार्ने भाँडा धुने त्यस्तो जागिरहरू पनि गर्छ नि, तर मेरो छोरीले चाहिँ त्यो अफिसमा गएर आफ्नो आमालाई त्यसरी आफू बस्ने कुर्सीमा राख्दाखेरि मलाई पनि धेरै गर्व लाग्यो, मलाई पनि धेरै खुसी लाग्यो। जो टाढा छ उसैको बढी सम्झना आउने, छोरा बुहारी घरमै छन् हामीसँगै, जतिखेर पनि माया व्यक्त गर्न सक्छौँ, तर टाढा भएका छोराछोरीहरूको सम्झना भने धेरै आउँदो रहेछ। मेरो छोरीहरूमा ठुलो सानो बरम्बर माया लाग्छ, मैले मेरो छोरीहरू यसरी विचार गर्दा मैले मेरो छोरीहरू जस्तो हामी बाउआमाको दुःख बुझ्ने बाउआमालाई माया गर्ने कमै होला लाग्छ, किनभने मेरो छोरीहरूले आफ्नो घरको लागि पहिला बाउआमाले हामीलाई यति गरिदिएको हो भनेर मेरो छोरीहरूले नि विचारहरू आफूले सकेको बेरी नै गरेको हो क्या। छोराले घरमै व्यवसाय गरिरहेको छ, बुहारीले पनि साथ दिन्छिन्, छोरीहरू पनि राम्रा राम्रा ठाउँमा छन्, हामी पनि खुसी छौँ। अब भाइले नि यति राम्रो व्यापार गरिरहेछ, सबै बन्दोबस्त भएछ, तिनीहरूलाई पनि धेरै खुसी छ, तिनीहरूले नि अहिले बाउआमाले पनि हामीलाई यति गर्यो, बाउआमाले नि केही दुःख पाएछ न, भाइले यति राम्रो गरिरहेछ,
भनेर तिनीहरूले नि ढुक्कै छ क्या, ढुक्कै छ होला लाग्छ क्या। मैले फोनमा नि मैले ढुक्कै मान्थ्यो अरे, केही चिन्ता नमान भन्छ है, बाबाको पिन्छिन्छ तिनीहरूले गर्छ खान्छ भनेर तिनीहरूलाई नि अब चिन्ताको ऊ छैन कि, तिनीहरूले नि ढुक्कै छ होला लाग्यो। तर तिनीहरूले नि सम्झि त सम्झिरहेको छ नि विचारहरू आफ्नो बाउ आमालाई होइन, तर मेरो छोरीहरूले नि मेरो मैले भने जस्तो पुऱ्याइदियो मलाई नि तिनीहरूलाई, तिनीहरूलाई नि मैले धन्यवादै दिन्छु कि। मैले पो त पढाउँछु भनेर भन्थ्यो त, तिनीहरूले नि पढाउँदै नपढाउने भयो, किनभने म त एउटा आमपर मान्छे, मेरो ढोको त पुऱ्यायो नि तिनीहरूले। अब भोलि कसै ऊ भएर ज्वाइँहरूसँग केही भयो भने तिनीहरू त आफ्नो पेट त मजैसँग पाल्न सक्छ नि त, यहीँ जागिर गरे नि पाल्ने थियो नि। सन्तानको लागि शिक्षा नै महत्त्वपूर्ण सम्झिने यो परिवारले सन्तानको शिक्षा दीक्षामा कुनै कमी नआओस् भनेर 19 वर्ष इन्डियामा नै पढाएका रहेछन्। आज त्यसको प्रतिफलमा पूर्ण सन्तुष्ट छन् बाबा आमा। बच्चालाई पढाउनको लागि मैले इन्डियामा 19 वर्ष राखेँ। 19 वर्षसम्म किन राखेँ भन्दाखेरि अब पढ्ने बच्चाहरूलाई घर कहिले नेपाल कहिले इन्डिया गऱ्यो भने त पढाइ बिग्रिन्छ, यिनीहरूको पढाइ बन्दैन हुँदैन, त्यो कारणले गर्दाखेरि मैले 19 वर्षसम्म मैले उतै राखेँ। अनि 19 वर्ष राख्यो, म पेन्सन निस्किएर पनि म नेपाल आइनँ क्या। किन आएन भनेदेखि त्यही बच्चाहरूको पढाइले गर्दाखेरि म आएन। पेन्सन निस्किएर नि मैले 3.5 वर्ष सिभिल नोकरी गरेँ। सिभिल 3.5 वर्ष सिभिल नोकरी गर्दाखेरि ठुलो छोरीको आइएससी क्लियर भयो, सानो छोरीको 10 हाई स्कुल क्लियर भयो, छोरा मात्रै के अरे छ कि 7 पढेको थिएँ बल्ल। छोरालाई नि कुर्ने हो भने त अब जुनी उता जान्थ्यो, वहीँ इन्डियै बिताउनु पर्ने थियो सबै होइन। त्यो कारणले गर्दाखेरि ठुलो छोरीको आइएससी क्लियर भयो अनि सानो छोरीको हाई स्कुल क्लियर भएपछि म फेरि नेपाल आएको। पेन्सन निस्केर नि 3.5 वर्ष त मैले सिभिल नोकरी गरेँ, म पेन्सन निस्केर सिधै म नेपाल आइनँ कि। यस्तो हो, यो बच्चा पढाउने भन्ने कुरो गाह्रै हुन्छ है। पेन्सन निस्केर नि एक हप्ता घरमा आफ्नो उता पेन्सन यताउता सबै काम मिलाएर एक हप्ता घरमा बसेर एक हप्ताको बाद हाम्रो बुढोले दिल्लीमा जागिर गरेको हो कि। हाम्रो परिवारमा छोरीहरू निकै कम थिए। पहिलो सन्तान छोरी जन्मिँदा हामी त खुसी हुने भयौँ भयौँ। हाम्रा परिवारका सबै सदस्यहरू खुसी भएका थिए। हामीलाई पहिला छोरी हुँदा नै धेरै नै खुसी लाग्यो। छोरा र छोरीमा हामीले केही अन्तरै गरेन के छोरामा के छ र छोरीमा के छ र एउटै त हो। आखिरी छोरा पनि ठुलो भएर बिहा गरेपछि अर्को छोरी ल्याउँछ, त्यस्तै हो, छोरी पनि अर्को भएर जानुपर्छ। आखिर त बुढोबुढीमा त बुढोबुढीमा त रहन्छ, त्यही होइन त नि। फेरि एउटा बुढोको दिदी बहिनी नै थिएन कि मेरो, फेरि यस्तो छ नि मेरो अनि घरको जान सब खुसी थियो। मेरो दिदी बहिनी छैन कि, फेरि तिनवटा दाई भाइ हो, दिदी बहिनी छैन, तिन भाइ हो, तिन भाइ हो, दिदी बहिनी छैन। त्यो दिदी बहिनी नहुँदाखेरि अब दिदी बहिनी बेसरी भन्न मन लाग्ने, अनि छोरी मान्छे घरमा नभएपछि त झन् मेरो पहिला छोरी हुँदाखेरि त हामीलाई त त्यसै खुसी लाग्ने भयो नि। उबेला गाउँमा डाक्टरहरू थिएनन्, औषधि उपचार गर्न निकै गाह्रो, त्यसैले मैले मेरो जेठी छोरीलाई डाक्टर बनाउने विचार गरेको थिएँ। तर हाम्रो आर्थिक अवस्थाले गर्दा डाक्टर बनाउन सकेनौँ। उनले पनि बुझिन्, कान्छीलाई भने डाक्टर बन्ने रहर पटक्कै थिएन, लेक्चरर बन्छु भन्थे, तर हामीलाई भने वकिल बनाउन मन थियो। बच्चामा वकिलले जस्तै कुरा गर्न जान्ने थिएन। जन्माएपछि त अब आजकल त सबै रोगी मान्छेहरू हुन्छ, गाउँघरमा त पहिला डाक्टरहरू पनि आजकल झन् धेरै हुने थिएन है। त्यही भएर मेरो ठुलो बच्चाहरू पढाएर मैले डाक्टर बनाउँछु भने त इच्छा नै थियो नि है। त्यो पनि अहिले हाम्रो पुगेन होइन, डाक्टर बनाउँछु लागेको थियो। मेरो कान्छी छोरीको त चाहनै पहिल्यैदेखि नै डाक्टर मनपर्ने थिएन क्या, त्यसले नर्सहरू त्यो त म त गर्दैन भन्थ्यो कि। त्यो कान्छी छोरीको चाहिँ चाहनै थिएन। अनि
कान्छे छोरी त बेरी टाटो थियो अनि मैले कान्छे छोरी त बेरी धेरै पढाएर वकिल बनाउने हो टाटो थियो कि सानैदेखि नै वकिल बनाउने हो भनेर हाँसो गरेर मलाई बनाउनु न सम्मी भन्थ्यो कि त्यसले वकिल त भन्न भन्थ्यो कि त्यही त भने म त आफ्नो उसमा गरेर बेरी शिक्षा लिएर म त भोलि आफ्नै क्याम्पसको लेक्चर भन्छु भन्थ्यो कि त्यसले मेरो परिवार लाहुरे संस्कृतिबाट आएको मलाई भने छोरालाई लाहुरे बनाउने मन थियो तर उसले भने लाहुरे हुन मानेन बाबुको दुःख देखेर छोरालाई नि अब बेसी पढेर ऊ गरेर अब लाउरेको छोरा लाउरे हुनुपर्छ भनेर मैले त अब विदेशतिर एकचोटि लाउरे गरौँ न लागेको थिएँ कि गरेर भन्दा त यो छोरा त भाग्ने नै भएको थियो विदेशतिर भाग्न लागेको यसले उयो गरेन क्या ध्यानै दिएन क्या बाबुको यस्तो फौजी भएर कति दुःख हुन्छ म फौजी बन्दैन भने भर्ती हुने म भर्ती हुँदै हुन्न भने कि अनि यसलाई छानेन र मैले त्यत्तिकै हालेको थिएँ कि अरे यसले छानेन रहेछ यो कहाँ हुन्छ त नि आजल पो अलिक मोटायो पहिला त जान मजाको थियो यो लौरे पनि हुन्थ्यो होला क्या यसले छानै गरेन क्या बाबुले लौरे भएर यति दुःख पायो म त गर्दैन बाले फेरि म लौरे भन्दा धेरै दुःख पायो भनिदिने कि अरे त्यसले त्यही सुखोप राखेको क्या आमा बाबाको मन त हो त्यही सन्तानको सुखी भविष्यको लागि सब थोक गुमाउन तयार हुन्छ हवस् त आजलाई यति नै म अर्चनालाई बिदा दिनुहोस् नमस्ते